नमस्ते अनि स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा चाहिँ बिट बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। सबैभन्दा सुरुमा चाहिँ तपाईले फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ है। मैले चाहिँ यसमा सबैभन्दा सुरुमा फोटोहरु सिलेक्ट गर्ने छु। फोटोहरु सिलेक्ट गर्दाखेरि तपाईले चारवटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने छ यो म्युजिक भिडियोको लागि चाहिँ है। र एड बटनमा गएर एडमा क्लिक गर्नुस्। एडमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेट त्यसपछि गएर 16:9 को रेशियोमा क्लिक गर्नुस् र इमेजमा क्लिक गर्नुस् र तपाईले अब एडिटमा गएर यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्दाखेरि ध्यान दिनु होला हाम्रो यो इमेजको साइजहरु चाहिँ मिलिरहेको छैन। किन भन्दाखेरि हाम्रो रेशियो चाहिँ नमिलेको कारणले हामीले अब फेरि यसलाई क्रप गर्ने छौं। तपाईहरुले यदि तपाईहरुको फोटोहरु चाहिँ मिलेको छ भने क्रप गरिराख्नु चाहिँ पर्दैन है। मैले चाहिँ यसमा अहिले 9:16 को रेशियोमा राख्यौं फोटोलाई चाहिँ र एड बटनमा गएर टिक मार्कमा गएर टिक मार्क लगायौं। र अब तपाईले यो दुईटा औंलाले चाहिँ यसलाई थिच्नुस् र यसको साइजलाई मिलाउनुस् है। साइजलाई मिलाइसकेपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नु होला र नेक्स्ट इमेजमा गइसकेपछि रोटेटमा क्लिक गर्नुस्। यो इमेज चाहिँ हाम्रो फुल स्क्रिन आएको छ, यो पनि फुल स्क्रिन आएको छ है। जुन इमेज चाहिँ तपाईको फुल स्क्रिन आएको छ त्यसलाई चाहिँ तपाईले क्रप गरिराख्नु पर्दैन है। र लास्टमा आउनु होला। लास्टमा आइसकेपछि हामीसँग एउटा वाटरमार्क रहनेछ। वाटरमार्कमा क्लिक गर्नुस्, त्यसपछि डिलिटमा क्लिक गर्नुस् है। हाम्रो वाटरमार्क डिलिट हुनेछ र अब तपाईले थोरै ब्याक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अब चाहिँ एड अडियोमा जानु होला। एड अडियोमा गइसकेपछि हामीसँग चाहिँ एउटा एक्सट्र्याक्टेड फाइल भन्ने हुन्छ। एक्सट्र्याक्टेड फाइलमा गइसकेपछि तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ है। यदि तपाईले पनि साउन्ड डाउनलोड गर्न चाहनुहुन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यसबाट गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिंकबाट कुनै पनि डाउनलोड प्रब्लम आइरहेको छ भने तपाईले सिधै हामीले फेसबुक अथवा टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसको लिंक पनि तपाईले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 5.6 रहेको छ। तपाईले यसको ड्युरेसन चाहिँ बढाउनु पर्ने हुन्छ है। अहिले चाहिँ हाम्रो 6.4 भयो। मैले चाहिँ हत्तै यसरी बढाइदिएको थिएँ है। 5.6 राख्नुस् र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले सेकेन्ड इमेजको ड्युरेसन चाहिँ 1.3 दिनुपर्ने हुन्छ। 1.3 मा क्लिक गर्नुस्। त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यो इमेजको ड्युरेसन पनि तपाईले 1.3 नै राख्नुपर्ने हुन्छ। 1.3 राख्नु होला। 1.3 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.7 राख्नुपर्ने हुन्छ है। 1.7 राख्नुस् र यो म्युजिकमा क्लिक गर्नु होला र त्यसपछि तपाईले स्प्लिटमा गएर क्लिक गर्नु होला। यदि मैले दिएको लिंकबाट तपाईले डाउनलोड गर्नु भएको हो भने चाहिँ तपाईले चाहिँ स्प्लिट गरिराख्नु पर्दैन। थोरै स्प्लिट गर्न चाहिँ आवश्यकता हुन्छ हुँदैन है। यो चाहिँ हाम्रो म्युजिकमा चाहिँ थोरै ड्युरेसनमा चाहिँ तलमाथि हुन सक्छ सेकेन्डमा चाहिँ है। नत्र भने खासै इफेक्ट चाहिँ हुँदैन, फरक चाहिँ पर्दैन है। अब चाहिँ हामीले यति भइसकेपछि यसमा चाहिँ एनिमेसन राख्ने छौं। एनिमेसनको लागि तपाईले इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बो एनिमेसनमा जानु होला। कम्बो एनिमेसनमा गइसकेपछि सबैभन्दा सुरुमा तपाईले बाइसेक्ट 2 राख्नुपर्ने हुन्छ। यसलाई थोरै साइडमा सार्दै जानुस्। यहाँनिर बाइसेक्ट 2 भन्ने भेटिन्छ है। मैले चाहिँ साउन्ड चाहिँ म्युट गरिम किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले मैले साउन्ड म्युट गरेको। र अब चाहिँ तपाईले यो इमेजमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने हुन्छ र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। पेन्डुलम 2 राख्नुस्। फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। पेन्डुलम 1 र लास्टको इमेजमा क्लिक गर्नुस्। पेन्डुलम 2 राख्नुस्। यति गरिसकेपछि तपाईले ओके गर्नुस्। ओके गरिसकेपछि तपाईले स्टार्टिङमा आउनु पर्ने हुन्छ। स्टार्टिङमा आइसकेपछि तपाईले इफेक्ट राख्नु पर्ने हुन्छ। इफेक्ट राख्नको लागि तपाईले फेरि यसमा यो इफेक्ट देख्ने बित्तिकै यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला है। यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हुन्छ। त्यसको लागि तपाईले थोरै ब्याक गर्नु होला। त्यसको लागि चाहिँ तपाईले यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ र इफेक्टमा क्लिक गर्नुस्। भिडियोमा जानुस् है। भिडियोमा गइसकेपछि बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि तपाईले एउटा इफेक्ट खोज्नु पर्ने हुन्छ। यसमा चाहिँ
मैले चाहिँ थोरै तल सारौँ है। हाम्रो यसमा चाहिँ सेक राख्नुपर्ने छ, सेक इफेक्ट, अथवा तपाईँले सेक ब्लर राख्दा नि हुन्छ है। मैले चाहिँ सेक इफेक्ट राख्यौँ र ओके। यसको ड्युरेसन चाहिँ मैले फुल, यो इमेजको फुल ड्युरेसनसम्म राख्यौँ है। र यो यसको तपाईँले सेक इफेक्टलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ, कतिको तपाईँले स्पिडमा राख्ने है, स्लो इफेक्ट अथवा फास्ट कसरी राख्नुहुन्छ त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ है। यदि तपाईँले धेरै फास्ट राख्न चाहनुहुन्छ भने फास्ट पनि राख्न सक्नुहुन्छ, र एकदम स्लो राख्न चाहनुहुन्छ भने हल्का स्लो गरेर पनि राख्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ ओके बटनमा गएर क्लिक गऱ्यौँ। र यदि तपाईँले कुनै पनि इफेक्टहरू जस्तै ब्लर इफेक्टहरू राख्न चाहनुहुन्छ भने त्यसको लागि थोरै ब्याक गर्नुहोस्, फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँ ब्लरमै बेसिकमा हुनुहुन्छ। त्यसपछि हाम्रो सेक इफेक्टको छेउमा एउटा ब्लर इफेक्टहरू दिएको छ, यो ब्लरमा क्लिक गर्नुहोस् र तपाईँले यसलाई पनि एडजस्ट गर्न सक्नुहुन्छ है। यसको ब्लर इन्टेन्सिटी चाहिँ घटाउन सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले ब्लर कहाँसम्म राख्ने भन्ने हुन्छ। र मैले चाहिँ अहिले यति मात्रै ब्लर गरेँ। ब्लर गरिसकेपछि हाम्रो यसमा चाहिँ सेक इफेक्ट स्टार्ट हुनेछ है। त्यसपछि तपाईँले यहाँनिर चाहिँ हामीले वाटर ड्रपको साउन्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि पार्टीमा क्लिक गर्नु होला। पार्टीमा क्लिक गरिसकेपछि हामीले एउटा चाहिँ रिपल्स इफेक्ट भन्ने भेटिन्छ। तपाईँले रिपल्स इफेक्टमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ र ओके। अब चाहिँ मैले यसको ड्युरेसन चाहिँ यहाँसम्म राख्यौँ है, र यसलाई पनि कपी गऱ्यौँ। यसको ड्युरेसन चाहिँ यहाँसम्म राख्नेछु र मैले चाहिँ यहाँनिर थोरै साउन्डलाई चाहिँ अन गऱ्यौँ है, किन भन्दाखेरि यसमा चाहिँ हामीले वाटर ड्रपको साउन्ड छ या छैन है। यस लास्टमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड छैन। मैले फेरि म्युट गऱ्यौँ है। र यहाँनिर चाहिँ अथवा तपाईँले यहाँदेखि चाहिँ फेरि नेक्स्ट इफेक्ट राख्न सक्नुहुन्छ। इफेक्ट भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले एउटा चाहिँ मोड भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ। मोडमा गइसकेपछि तपाईँले एउटा मेटर इफेक्ट चुज गर्नुहोस्। मेटरमा क्लिक गर्नुहोस् र मेटरको ड्युरेसन चाहिँ तपाईँले जुन इमेजको ड्युरेसन छ त्यहाँसम्म कपी गर्दै राख्दै जानुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँसम्म राख्नुहोस्। र यदि तपाईँले कुनै पनि फ्रेमहरू राख्न चाहनुहुन्छ भने फ्रेमहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि भिडियो इफेक्टमा जानुहोस् र थोरै साइडमा सार्नु होला। फ्रेम भन्ने अप्सन आउँछ। फ्रेममा गइसकेपछि तल आउनुहोस्। हामीसँग चाहिँ एउटा एलइडी इफेक्ट रहेको छ। एलइडीमा क्लिक गर्नुहोस् र ओके। अब चाहिँ तपाईँले यो एलइडीको ड्युरेसन चाहिँ बढाउन सक्नुहुन्छ है। यति गरिसकेपछि तपाईँले सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि चाहिँ माथि अप्सन दिएको छ, यो एरोमा क्लिक गर्नुहोस् र सेभ हुनेछ। तपाईँले चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यति भइसकेपछि डन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस्। त्यसपछि भिडियोमा जानुहोस्। भिडियोमा गएर यो भिडियोलाई क्लिक गर्नुहोस् र एडमा गएर क्लिक गर्नुहोस्। र अब चाहिँ तपाईँले फर्मेटमा क्लिक गर्नु होला। फेरि है, अघि नै हामीले 16:9 को रेसियो राखेका थियौँ भने अब चाहिँ 9:16 को रेसियो राख्नुपर्ने हुन्छ। अनि भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले एडिटमा जानुहोस्। यसलाई रोटेट गर्नुहोस्। रोटेट गरिसकेपछि लास्टमा आउनुहोस्। वाटरमार्क रहनेछ, यसमा क्लिक गर्नुहोस् र वाटरमार्कलाई डिलिट गर्नुहोस्। यति भइसकेपछि सेभ गर्नको लागि तपाईँले फेरि माथिको एरोमा क्लिक गर्नुपर्ने हुन्छ यसमा, अनि सेभ हुनेछ। यो रेसियो भनेको चाहिँ टिकटकको 9:16 को रेसियो हो। तपाईँले मजाले यो रेसियोमा चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ है। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला है, र भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सनु।